भने मान्छेले बुझोस् कि राक्षसले बुझोस् आफ्नो अस्तित्वको निम्ति उसले फाइट गर्दै छ। सबै नाटक त छैन सिक्किममा, सबैले कुरा आएको छैन सिक्किममा। हामी फाइट ब्याक गर्नेछौँ। हामीले चुनेका नेताहरूले तर दिल्लीमा भने हामीलाई तिमीहरूको सरकारले उत्तानो काम लगाएर स्वीकार गरिसकेपछि हामीले यो काम गरेको उत्तानो काम लगाएर स्वीकार गरे तिमीहरूको सरकारले हामीले त गर्ने काम गर्यौँ। तर भारत सरकारलाई हामी चेतावनी दिन्छौँ, हामी सानो छौँ भनेर टेक अन फर गराइले चाहिँ नलिनुहोस्। दलालहरूको कुरा सुन्न छोडिदिनुहोस्, हाम्रो कुरा सुन्नुहोस्, हामी सिक्किमेको कुरा सुन्नुहोस्। हामी भन्छौँ तपाईँहरूलाई, आजको भारत सरकार हिमालयन क्षेत्रमा आफ्नो फरेन पोलिसीमा फेल छ, आफ्नो फरेन पोलिसीमा फेल छ, फेल छ। नोट इट डाउन। एजेन्सीहरूको मान्छेले नोट गरेर बुझाउनुहोस्। अमित शाहलाई पनि मेरो च्यालेन्ज छ, हाम्रो ज्याकको काउन्सिलको साथीहरूलाई भने अबको पालिको उत्सव भने हामी च्यान गाडीमा मनाउँछौँ। त्यो स्थिति पुगेको छ। कसको च्यान गाडीमा? भविष्यको च्यान गाडीमा अब हामीले उत्सव मनाउने बेला आएको छ। आज 50 वर्ष भयो सिक्किम भारतमा विलय भएको। हामीले सरकार बनायौँ, 32 मा 32 जित्ने सरकार पनि बनिए, तर सिक्किमे जनता हारेको छ, सिक्किमे हारेको छ। सरकार 32 का 32 बनिए, हाम्रै समुदायको मान्छे मुख्यमन्त्री भए, तर सिक्किमे नेपालीहरूले सिट गुमाएको छ, सिक्किमेहरूले अधिकार गुमाएको छ। र हुँदा हुँदा यो पालि त सिक्किमेहरूले सर्वस्व गुमाएको छ। मैले अस्ति हाम्रो ज्याकको काउन्सिलको साथीहरूलाई भने अबको पालिको उत्सव भने हामी च्यान गाडीमा मनाउँछौँ। त्यो स्थिति पुगेको छ। कसको च्यान गाडीमा? भविष्यको च्यान गाडीमा अब हामीले उत्सव मनाउने बेला आएको छ। तपाईँहरूले कश्मीर फाइल हेर्नुभयो होला, सिक्किमे जनता निर्वाचनसित नबस्नुहोस्। जब तपाईँहरू शरणार्थी हुनुहुन्छ, तपाईँको घर बिल्डिङ चियाबारी अलैँची बारी सुन्तलाधारी केही पनि काम लाग्दैन। तपाईँहरूले ओभर नाइट आफू बसेको ठाउँ छोड्नुपर्छ। मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, मैले भुटाने शरणार्थीहरूको बिचमा पनि काम गरेँ, हिरोनेको मेम्बरको तर्फबाट मैले उहाँहरूको बिचमा काम गरेँ। मैले त्यहाँ के देखेँ भने 300 वन अलैँची हुने मान्छे त्यहाँ शरणार्थी भएर आएको थियो, ल ल धानबारी भएको मान्छे त्यहाँ शरणार्थी भएर आएको थियो, बिहान बाँधेको गाई नफुकाइकन ऊ आएको थियो, स्कुल गएको छोरा घर नफर्किकन ऊ शरणार्थी भएर आएको छ। र हाम्रो शरणार्थी हुने दिन आउँदैछ। शरणार्थी कसैले खेलेर होइन, जब मान्छे जन्मेको ठाउँमा बाँच्नु सक्दैन, जब मान्छे जन्मेको ठाउँमा आफ्नो अधिकारलाई उपयोग गर्नु सक्दैन, जब मान्छे अधिकारहीन हुन्छ तब ऊ शरणार्थी हुन्छ। तपाईँलाई कसैले कसलाई खेद्यो होइन, यहाँ एउटा ग्रुप छ हल्ला गर्ने, हामीलाई भोटे राज्यले खेच्छ नेपालीलाई भनेर 73 सालमा भोटे राज्य र नेपालीको बिचमा लडाइँ गराइयो, जसको फल हामीले देश दिएर गुमाउनु पर्यो। र आज तपाईँहरूले देख्नु त हुँदैछ होला, कृष्ण नीतिमा के भन्छ भने कर्मको फल भोग्नुपर्छ। हामीले 73 र 75 को बिचमा जुन सानो न्युमा सौदाको रिसले बैको काठ फुट्यौँ, जुन दुष्कर्म हामीले गर्यौँ त्यो हामीले भोग्दैछौँ। आज हाम्रो अधिकारको ठेक्का लिएर यहाँभन्दा 1600 किलोमिटर तल दिल्लीको 48 डिग्रीको भावर गर्मीमा हाम्रो अभिभावकहरू बसेको छ, जसले हाम्रो संवेदना पनि बुझ्दैन, जसले हाम्रो भाषा पनि बुझ्दैन, जसले हाम्रो मर्म पनि बुझ्दैन। तर यदि हाम्रो अभिभावक आज हाम्रो बिचमा भएको राजा जस्तै हुनुहुन्थ्यो भने उहाँलाई हामी सम्झाउन सक्थ्यौँ, महाराज हामीलाई यहाँनिर पीडा छ, उहाँले हाम्रो कुरा बुझ्नुहुन्थ्यो। र हाम्रो बाबुबाजेले गरेको गल्तीले गर्दा आज हामी यो स्थिति भोग्दैछौँ। र तपाईँहरूलाई म यो ड्यासबाट सम्बोधन गर्न चाहन्छु, हामीले गरेको गल्तीले तपाईँहरूले तपाईँहरूको छोराछोरीको च्यानमा उत्सव मनाउने दिन नआओस्। चेतौँ अब पनि चेतेन भने न सिक्किम रहन्छ न सिक्किमे रहन्छ। हामी सिक्किमेहरू भारतमा गएको हौँ, तर यहाँ त सारा भारतवर्ष सिक्किममा बस्यो, मर्म क्या छ? हामी 2,16,000 सिक्किमे जनता
2023 को जुन फाइनान्स बिल आइन भयो त्यसले 140 करोड भारतीयहरु सिक्किम भित्र घुस्यो छिर्यो अब हामी सबै बराबर हुँ अघि हाम्रो पासिकाले भाइले भन्नुभयो थियो म एउटा एक्जामपल दिन्छु पाइप मात्रै लगाउनु पर्छ त्यो पाइपमा गोमूत बगाए पनि हुन्छ पानी बगाए पनि हुन्छ गंगा जल बगाए पनि हुन्छ सिडी मात्रै लगाउनु पर्छ सिडी लागेपछि मान्छे पनि चढ्छ बहादुर पनि चढ्छ अपराधी पनि चढ्छ र राज्यकाको दल्लो फोर्ने मान्छेहरू पनि चढ्छ र यो जुन एमेन्डमेन्ट बिलले सिक्किमलाई डाइल्युसन गर्ने जुन सिडी लगायो त्यो सिडीले हाम्रो सुरक्षा सम्पूर्ण रूपमा खण्डित भएको छ खण्डित भएको छ डाइल्युसन भएको छ र सिक्किम सरकारले अस्तिको 10 तारिख अप्रेलको दिन जुन एउटा रेजुलेसन ल्याएको छ एसेम्ब्लीमा त्यसमा उहाँहरूले स्वीकार गरेको छ कि हामी डाइल्युसन चाहँदैनौँ भन्नुको मतलब डाइल्युसन भइसक्यो अब यसलाई कसरी फैक्टाउने अब यसलाई कसरी लिने हामी दुई चारजना अस्ति दिल्ली एउटा टोली हामी गएको थियौँ र भारत सरकारलाई पनि हामी यहाँबाट एउटा चेतावनी र सुझाव के दिन चाहन्छौँ भने तपाईँको कोही एजेन्सी छ भने दलालहरूको कुरा सुन्न छोडिदिनुहोस् हाम्रो कुरा सुन्नुहोस् हामी सिक्किमेको कुरा सुन्नुहोस् हामी भन्छौँ तपाईँहरूलाई आजको भारत सरकार हिमालयन क्षेत्रमा आफ्नो फोरेन पोलिसीमा फेल छ एजेन्सीहरूको मान्छेले एजेन्सीहरूको मान्छेले नोट गरेर बुझाउनुहोस् अमित शाहलाई पनि मेरो च्यालेन्ज छ म यहाँबाट तपाईँलाई भन्दैछु राम मन्दिरको मामलामा तपाईँहरूले 135 वर्ष पर्खिनु भयो तर राम मन्दिर बनाइदिए गरेर भन्न सक्नु भएन तर सिक्किमको यो केसको मामलामा तपाईँहरूले सुप्रिम कोर्टलाई इन्टरभेन गर्नु कर लाग्यो कहाँ चुकेको थियो तपाईँहरू कहाँ चुकेको थियो तपाईँहरू कुन आपत आइपऱ्यो कि सुप्रिम कोर्टलाई पनि भारत सरकारले इन्टरभेन गर्नु कर लाग्यो युजली डेमोक्रेसीमा जो न्यायपालिका छ त्यो स्वतन्त्र हुन्छ न्यायपालिकालाई राज्यले हस्तक्षेप गर्दैन राम मन्दिरको मामलामा पनि अटल बिहारी वाजपेयीको सरकारले पनि र मोदीको सरकारले पनि छिटो राम मन्दिर बनाइदिए भनेन तर यो 2023 जुन एमेन्डमेन्ट बिल छ यसको निम्ति गृहमन्त्रीले सुप्रिम कोर्टलाई इन्टरभेन गरेर भन्यो कि यसमा झट्टै करेक्सन गर त्यसको मतलब के हो भने उनीहरू पनि फेल छ दलालको कुरा सुन्दैछ तपाईँको पार्टीमा पनि दलाल पालेर राखेको छ सिक्किम विरोधीहरू पालेर राखेको छ तपाईँको एजेन्सीले पनि तपाईँहरूलाई सही सूचना नदिएको कारण आज सिक्किम मणिपुरको बाटोमा जाँदैछ हामीलाई कोठामा थुनेर बिरालोलाई कुट्यो भने मान्छेले कुटोस् कि राक्षसले कुटोस् आफ्नो अस्तित्वको निम्ति उसले फाइटब्याक गर्नेछ सबै नाम त छैन सिक्किममा सबैको कुरा आएको छैन सिक्किममा हामी फाइटब्याक गर्नेछौँ हाम्रो जेनेरेसन आफ्नो जेनेरेसनले हामीसँग गर्नेछ किनभने मैले अस्ति पनि भने नारीहरूको अस्तित्व र नारीहरूको अस्तित्व र स्वतन्त्रता भनेको एउटै चिज हो जो कसैले पनि सजिलै समर्पण गर्दैन हामी आफ्नो स्वाभिमानको निम्ति हामी आफ्नो स्वतन्त्रताको निम्ति हामी आफ्नो अधिकारको निम्ति विल फाइट ब्याक हाम्रो जेनेरेसनले फाइट ब्याक गर्नेछ त्यो स्थिति तपाईँहरू पैदा नगर्नुहोस् मणिपुरमा तपाईँको कारणले गर्दा त्यो पैदा भएको त्यस्तै प्रकारले सिक्किममा तपाईँहरूले त्यसको बाटो रोप्नु हुँदैछ हामी बुद्धिस्ट सोसाइटीमा जन्मिएको बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि शान्ति शरणम गच्छामिमा विश्वास गर्छु भन्दैन तपाईँहरू हाम्रो टाउकोमा टेक्ने कोसिस नगर्नुहोस् किनभने हामी भारतमा मिलाए एक कारण भएको थियौँ कि तपाईँहरूले हामी संसारको सबैभन्दा ठुलो प्रजातन्त्र हो भनेर हामी संसारको सबैभन्दा ठुलो प्रजातन्त्रमा गएको हौ र जिम्मेवार पदमा बसेको मानिसहरूले जिम्मेवार ठाउँमा बसेको मानिसहरूले आफ्नो जिम्मेवारी सही रूपमा गर्नुपर्छ र म फेरि पनि दोहोऱ्याउँछु दिल्लीमा हामीले बारम्बार जाँदा यो कुरा के बुझेको छौँ भने दिल्ली पनि गलत छैन दिल्ली गलत छैन दिल्लीलाई जसले सम्झाउनु पर्ने थियो त्यो मान्छेहरू गलत छ बिचमा दलालहरू छ बिचमा ब्रोकरहरू छ जसले हाम्रो कुरा सुन्नु दिँदैन हाम्रो कुरा पिउनु दिँदैन सिटेको कुरा गर्यो भने कम्युनल छ ढुक्का गर्यो भने एन्टी नेसनल छ मैले सिक्किमको कुरा गर्नै हुँदैन अरे फेरि त फेरि त पिउँछ कि ढुक्का चाहिँ एन्टी नेसनल छ अरे अरे एन्टी
كيف تتعامل مع هذا المكان؟